स्टेपले त गाइज मलाई कार्डियो नै गराइदियो भगवान बचालो ही स्टार्टेड ग्रिलिङ मी अबाउट एआई ब्रेन स्टप फङ्सनिङ दिमागमा केही आइरहेको छैन ऱ्यान्डमली आई सेड इफ द्याट ह्यापन्स आई विल गो ब्याक टु Hi everyone, welcome back to my channel. जसले चाहिँ मेरो च्यानललाई अलरेडी सब्स्क्राइब गरिसक्नु भएको छ थ्याङ्क यू सो मच फर सपोर्टिङ मी अनि इफ यु आर वाचिङ माई भिडियो फर द भेरी फर्स्ट टाइम हाई माई नेम इज अनिसा खरेल एन्ड प्लिज सब्सक्राइब गराई यो भिडियो चाहिँ एकदम रिक्वेस्टेड भिडियो हो होइन युएसए भिजा इन्टरभ्यू एक्सपिरियन्स स्पेसली अहिले चाहिँ धेरैजनाको भिजा इन्टरभ्यू नजिकै छ प्रोसेसिङमा हुनुहुन्छ अनि एकदम स्ट्रेस भइरहेको होला फर्स्ट अफ अल बेस्ट अफ लक टु एभ्री वान एन्ड यस गाइज मेरो चाहिँ भिजा एप्रुभ भयो इन फर्स्ट एटेम्प ड्युरिङ मास रिजेक्सन सो मेरो भिजा इन्टरभ्यू चाहिँ मार्च 25 मा थियो अनि मैले चाहिँ मार्च 31 मा चाहिँ मेरो पासपोर्ट कलेक्ट गरेँ and I got admitted to the University of Mississippi for a fully funded PhD in computer science directly after bachelor's. मेरो इन्टरभ्यू चाहिँ 9:15 AM मा मैले स्केड्युल गरेको थिएँ बट एम्बेसीले चाहिँ हामीलाई 1 आवर अर्लियर नै इन्ट्री गर्न दिन्थ्यो सो म चाहिँ 8 बजे नै पुगिसकेको थिएँ अनि गाइज मोस्ट इम्पोर्टेन्ट कुरा हाम्रो मोबाइल अनि पछि स्मार्ट वाचहरू इलेक्ट्रोनिक्स ग्याजेट्सहरू केही पनि अलाउ गर्दैन जस्ट डकुमेन्ट्स मात्र लैजानु पर्ने हुन्छ हामीले एम्बेसीभित्र बट क्लासिक वाचहरू चाहिँ अलाउड गर्छ होइन तर लाइन चाहिँ मैले एक्सपेक्ट गरेको भन्दा एकदमै कम थियो होइन सरप्राइजिङली आई डोन्ट नो वाइ मेबी मास रिजेक्सनको फियर यु नेभर नो इन्ट्री पछि चाहिँ हामीले DS 160 को कन्फर्मेसन अपोइन्टमेन्ट कन्फर्मेसन पासपोर्ट I-20 अनि पासपोर्ट I-20 अनि ट्रान्सक्रिप्ट चाहिँ हामीले सबमिट गर्नुपर्ने रहेछ होइन अनि त्यहाँ चाहिँ एकजना गार्ड अङ्कल बस्नुहुन्छ उहाँले चाहिँ हामीलाई एकदम राम्ररी गाइड गर्नुहुन्छ अनि हाम्रो डकुमेन्ट भेरिफाई भइसकेपछि चाहिँ हाम्रो पासपोर्टको पछाडि चाहिँ सानो स्टिकर टाँसिदिनुहुन्छ अनि त्यसपछि चाहिँ हामीलाई DS 160 को कन्फर्मेसन र अपोइन्टमेन्ट कन्फर्मेसन चाहिँ हामीलाई चाहिँदैन जस्ट I-20 पासपोर्ट अनि पछि ट्रान्सक्रिप्ट मात्र क्यारी गर्दा हुन्छ अनि त्यसपछि फेरि अर्को रुम अनि फेरि त्यही डकुमेन्ट भेरिफाई अनि फेरि बायोमेट्रिक्सको सेक्सनमा जाने अनि त्यहाँ फेरि लाइन यो स्टेपले त गाइज मलाई कार्डियो नै गराइदियो बायोमेट्रिक्सको सेक्सनमा पुगेपछि बल्ल मैले एक्चुअल लाइन देखेँ एकदमै ह्युज लाइन थियो होइन अनि त्यहाँ मेरो चाहिँ पासपोर्टहरू चेक गर्नुभयो मेरो 2x2 को फोटो मागेर भेरिफाई गर्नुभयो अनि पछि मेरो फिङ्गर प्रिन्ट्सहरू लिनुभयो एन्ड गाइज त्यसपछि फेरि वेटिङ लाइन त्यो दिन चाहिँ धेरै जस्तो B1 B2 को एप्लिकेन्ट्सहरू थिए अनि कोही चाहिँ वर्ल्ड कपको लागि भनेर अप्लाई पनि गरेको थिए F1 स्टुडेन्ट्सहरू पनि थिए नहुने चाहिँ होइन अनि त्यो दिन चाहिँ तीनवटा काउन्टर्सहरू चाहिँ ओपन थियो 7, 8, 9 सायद एक्ज्याक्टली याद छैन अनि गाइज म भन्दा अगाडिको अलमोस्ट सबैले व्हाइट स्लिप पाएको थिए 5-6 जनाले मात्रै पिङ्क स्लिप थियो अनि एकजनालाई चाहिँ ग्रिन स्लिप थियो होइन अरू सबै व्हाइट एन्ड अनेस्टली म चाहिँ इन्टरनली भगवान बचालो म नेक्स्ट हो भइरहेको थियो कि ओ माई गड द्याट त्यो मोमेन्ट सम्झिँदा अझै पनि हुन्छ नि अझै पनि त्यो डुक हुन्छ कि मलाई अनेस्टली मलाई इन्टरभ्यूको सेक्सन चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटीवाला मोमेन्ट नै भएको थियो अनेस्टली होइन किनभने मैले के सोचेको थिएँ भन्दाखेरिमा सेपरेट रुम हुन्छ 1-on-1 कन्भर्सेसन हुन्छ लाइक हुन्छ नि प्रपर इन्टरभ्यू टाइपको हुन्छ होला भन्ने सोचेको थिएँ बट इन रियालिटी सबैको इन्टरभ्यू सबैले सुन्न मिल्ने रहेछ जस्ट एउटा ग्लास हुँदो रहेछ होइन ग्लासको अदर साइडमा चाहिँ भिजा अफिसर अनि यता चाहिँ हामी बसेर बोल्नुपर्ने रहेछ अनि पछि ग्लास हुन्छ सो हामीले चाहिँ अलि लाउडली बोल्न पर्ने रहेछ होइन आवाज त पुग्नु पर्यो नि सो या एन्ड गाइज मेरो पालो आयो फाइनल्ली होइन लाइनमा बसिसकेपछि चाहिँ मेरो पालो आयो अनि मेरो भिजा अफिसर चाहिँ यङ अमेरिकन अफिसर थियो अनि पछि मैले उसलाई स्माइल दिँदै गुड मर्निङ अफिसर भने अनि उसले पनि स्माइल दिँदै गुड मर्निङ भन्यो अनि पछि गाइज मेन कुरा स्माइल चाहिँ इम्पोर्टेन्ट रहेछ है मैले चाहिँ स्माइल चाहिँ थ्रु आउट नै मेन्टेन गरेँ होइन एन्सर दिँदाखेरि अनि हि सेड कि लाइक पास मी योर डकुमेन्ट्स भन्यो अनि गाइज फनिएस्ट मोमेन्ट के भयो भन्दाखेरिमा पास मी डकुमेन्ट्स भन्यो म त लाइक जोन आउट भयो कि के भयो लाइक नर्भस भएर पुरै क्लियर ब्याग थियो एउटा क्लियर अरू डकुमेन्ट्स पनि ल्याएको थिएँ सबै डकुमेन्ट्स नै दिन पुगेको छु अनि पछि फेरि ए सरी भने मतलब त्यस्तो सरी त भएन कि सरी भने अनि पछि जस्ट I-20 पासपोर्ट र अनि
I-20 पासपोर्ट र अनि ट्रान्सक्रिप्ट मात्र दिएँ अनि उसले पनि यसरी हुन्छ नि लाइक बुझ्यो होला नि हो त्यो स्माइल दियो त्यस्तै टाइपको मैले चाहिँ आइल्स स्पिकिङ टेस्टबाट चाहिँ एउटा लेसन सिकेको थिएँ कि आई कन्ट्याक्ट म्याटर्स भनेर सो मैले मेरो इन्टरभ्यूभरि नै आई कन्ट्याक्ट अनि स्माइल अनि ह्यान्ड जेस्चर चाहिँ एकदमै मेन्टेनै गरेर एन्सरहरू गरेँ होइन अनि मेन भनेको चाहिँ आफू चाहिँ कन्फिडेन्ट अपियर हुनुपर्छ कि लाइक आफू चाहिँ कन्फिडेन्ट देखिनु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भिजा इन्टरभ्यूमा होइन मेरो पासपोर्टहरू हेरिसकेपछि चाहिँ हि आस्क्ड मी लाइक इज दिस योर फर्स्ट टाइम अप्लाइङ भनेर अनि आई देन रिप्लाइड यस अफिसर दिस इज माई फर्स्ट टाइम अप्लाइङ भनेर भने मैले अनि देन आस्क्ड वाट इज योर कोर्स अनि आई सेड माई मेजर इज इन पिएचडी इन इन्जिनियरिङ साइन्स विथ कम्प्युटर साइन्स इम्फेसिस भनेर भने मैले He then asked me, what is your research area? And then I replied him by saying, my research area is in human-computer interaction, especially in generative AI systems and usable security. And my major goal is to explore how we can design systems which are more secure, trustworthy, and easy for people to use. This is how I replied. Then suddenly, guys, he started grilling me about AI. He asked, what do you think about AI? And I said, AI is growing very quickly and it has made many jobs easier, blah blah blah. And he said, what if AI takes over your job? I said, I don't think AI can fully replace humans. I will continue upgrading my skills according to the industry demands. And then bro hit me with, what if no jobs available? Guys, at that time my brain stopped functioning. दिमागमा केही आइरहेको छैन के भन्ने भनेर हैन and then I randomly, guys, literally randomly I said, if that happens I will go back to agriculture. I don't know why I said that. I literally don't know, guys, don't do this mistake. लिटरली अहिले पनि सोच्दाखेरि के सोचेँ होला मैले के कहाँ कम्प्युटर साइन्स एआईको कुरा गर्ने मान्छे एआई पढ्न जानु भने लाइक कम्प्युटर साइन्स पढ्न जाने मान्छे एग्रिकल्चर आई डोन्ट नो के सोच्यो बट आई डोन्ट नो त्यो राइट पनि थियो करेक्ट थियो कि रङ थियो कि त्यो पनि लिटरली मैले मसम्म सोच्न नि सकिरहेको छैन बट या गाइज आई सेड द्याट अनि हि देन आस्क्ड वाट आर योर हबिज भनेर अनि आई सेड academically I enjoy reading research papers and do academic writing, and outside of that I love traveling अनि पछि explore new places and cultures भनेर भन्यो मैले. He then asked, where do you want to visit भनेर and I said in Nepal. I love Pokhara because I enjoy doing kayaking and spending time near lakes, and outside Nepal I really want to go to Paris भनेर भन्यो मैले. And he smiled and said, why Paris? And guys, again my brain malfunctioned हैन अनि मैले भन्दै कि like I really want to go there because I want to click good pictures in front of the Eiffel Tower भनेर. You literally smiled listening my answer. अनि after that he typed something for a while अनि पछि एकछिनपछि ड्रअरबाट पिङ्क स्लिप निकाल्यो अनि द्याट मिन्ट ला के भयो होला चाहिँ भइरहेको थियो तर यसै भयो होला भन्ने पनि थियो मनमा. अनि पछि he then asked me to make my social media public अनि also asked do you have any other social media accounts which is not mentioned in DS-160 भनेर भन्यो. अनि I said कि I have Twitter account but I don't really use it भनेर भने मैले. अनि पछि ओके भन्यो. अनि पछि त्यो दिन चाहिँ मैले मेरो सबै सोसल मिडिया ह्यान्डल्स चाहिँ इभन युट्युब पनि त्यो ह्यान्डल्सहरू चाहिँ एउटा डकुमेन्ट एउटा पेपरमा प्रिन्ट गरेर चाहिँ लगेको थिएँ. अनि पछि मैले त्यो पेपर चाहिँ डिरेक्टली त्यही नै दिएँ अनि त्यहाँ चाहिँ ट्विटरको ह्यान्डल पनि त्यही लेख भनेर भनेको थियो. अनि पछि मैले त्यहाँ ट्विटरको अकाउन्टको ह्यान्डल पनि लेखेँ. अनि पछि त्यो इन्टरभ्यू लिने अफिसरलाई नै मैले त्यही नै दिएँ. गाइज अनेस्टली मलाई इन्टरभ्यू पछि चाहिँ सरियल फिल भइरहेको थियो होइन लाइक यो सबै साँच्चीकै भयो त डिड आई रियली मेक इट वाला भइरहेको थियो क्या होइन. अनि त्यो इन्टरभ्यू पछि चाहिँ नेक्स्ट डेबाट नै मैले चाहिँ डेली मेरो भिजा स्ट्याटस चाहिँ चेक गर्न थालेँ के अपडेट हुन्छ कि के हुन्छ भनेर.
मेरो इन्टरभ्यूको चाहिँ 2-3 दिनपछि चाहिँ मेरो भिजा स्ट्याटस सुरुमा चाहिँ रिफ्युज नै हुन्छ होइन, अनि 2-3 दिनपछि चाहिँ त्यो रिफ्युजबाट चाहिँ एप्रुभडमा स्ट्याटस चेन्ज भयो, अनि त्यसको 1-2 दिनपछि चाहिँ फेरि इस्युड भन्यो होइन। अनि त्यसपछि चाहिँ अनि नेक्स्ट डेतिर चाहिँ मलाई पासपोर्ट कलेक्सनको लागि एसएमएस आयो, मलाई इमेल चाहिँ आएन, एसएमएस आएको थियो। अनि मैले मार्च 31मा चाहिँ मैले पासपोर्ट नै कलेक्ट गरेको थिएँ होइन। अनि पछि मार्च 25मा चाहिँ इन्टरभ्यू थियो, मार्च 31मा चाहिँ मैले पासपोर्ट मेरो हातमा आइसकेको थियो क्या। अनि गाइज लास्टमा एउटा मेन इम्पोर्टेन्ट कुरा चाहिँ मलाई स्पोन्सर रिलेटेड क्वेसन चाहिँ केही पनि सोधेन, बिकज म फुल्ली फन्डेड थिएँ। बट इफ हजुरहरूको केसमा चाहिँ फाइनेन्सियल डकुमेन्ट्स चाहिँ अलिक स्ट्रङ देखाउनु पर्ने केस छ भने चाहिँ प्रिपेयर वेल होइन, जस्ट डोन्ट प्यानिक। अनि पछि यदि हजुरहरू चाहिँ फुल्ली फन्डेड एप्लिकेन्ट्स हो भने चाहिँ बी कन्फिडेन्ट होइन, हजुरहरूको चाहिँ एकदम हाई नै चान्स छ भिजा इस्यु हुने। सो बी कन्फिडेन्ट अनि एन्सर नेचुरली, ह्यान्ड जेस्चर्स मेन्टेन गर्ने, अनि पछि स्माइल मेन्टेन गर्ने, अनि पछि एन्सर्स चाहिँ नेचुरली दिन ट्राई गर्ने। अनि एन्सर्सहरू चाहिँ लाइक डोन्ट मेमोराइज इट लाइक अ रोबोट होइन, जस्ट नेचुरली फ्लोमा जे मनमा आउँछ त्यही भन्ने, जस्ट जे पाइ त्यही एन्सर त भन्नु भएन, जस्ट एन्सर चाहिँ नेचुरली गर्नु पर्यो। That's all for today's video guys. Thank you so much for listening my bug till the end of this video. If you have any questions regarding PhD applications, visa interview and fully funded process, drop them in the comments. And if you found this video really helpful, then please subscribe to my channel. See you in my next video. Till then, stay safe, stay happy. Bye. Love you all.